आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन ऊर्जामा प्रवेश गर्ने छैठौँ द्वार आभानुभूति, आभाको अनुभूति। जब व्यक्ति आकाश अनुभूतिमा जान्छ, निराकारको अनुभव हुन्छ, आफूलाई ज्योतिको रूपमा अनुभव गर्छ। त्यो आकाशमा मन नै देखिने हो, मनका विभिन्न रूपहरू हुन्छन्। अब त्यसमा विभिन्न प्रकारका आकृतिहरू देखिन्छन्। त्यसलाई पार गर्दै गर्दै व्यक्ति गयो, आफूतिर फर्कियो, एउटा प्रकाशको अनुभव हुन सक्छ। त्यसपछि व्यक्ति फैलिँदै फैलिँदै गयो, आफू विराट बन्यो। अनुभूतिलाई धेरै महत्त्व नदिने, त्यो आकाशलाई चाहिँ महत्त्व दिनुपर्छ। त्यसरी आकाश विराट भयो, पूर्णताको अनुभव, पुरै व्यापक भयो। अर्को एउटा नयाँ अर्को अनुभव हुन्छ आभा, त्यो आकाशको कान्ति। म पुरै आकाश तुल्य भएँ, पुरै आकाशमा फैलिएँ। फैलिसकेपछि आफैबाट कान्ति उत्पन्न भएको, त्यो आकाशको पनि आभा हुँदो रहेछ, औराहा भन्छन्। त्यो दिव्य कान्तिको अनुभव हुन्छ। अब यस्तो अनुभव हुन्छ कि सारा जगत प्रकाशमय छ। जतिसम्म पनि यो विस्तार छ, ब्रह्माण्डको होइन, ब्रह्म यानि कि आकाशको विस्तार अनन्त अनन्त कहाँसम्म छ कसैले पत्ता लाउन सकेन, असीमित छ। आँखा बन्द गरेर देखिने त्यो आकाशको पनि त्यस्तै नै असीमित छ, त्यसको कुनै सीमा छैन। त्यो सीमाहीन कान्ति, सीमाहीन प्रकाश, सर्वत्र प्रकाश मात्रै छ। एकत्वको अनुभव हुन्छ प्रकाशको, पुरै पूर्ण, कहीँ अलिकति पनि प्रकाश बिनाको ठाउँै छैन। यतिमा प्रकाश छ, यतिमा छैन भन्ने नै होइन, सबैतिर प्रकाश। हामी के भन्छौँ भने, जहाँ अन्धकार छ त्यहाँ प्रकाशको महत्त्व छ, अथवा विपरीत नभइकन कुनै कुरा बुझ्न बुझाउन सकिन्न, विपरीत चाहिन्छ। अँध्यारो छ र न उज्यालो यो हो भनेर भन्न सकियो, अँध्यारो कहिल्यै जानेकै छैन भने कसलाई चाहिँ उज्यालो भनौँ? उज्यालोको अस्तित्वै कहाँ रह्यो र? उज्यालोको अस्तित्वको लागि अन्धकार अत्यावश्यक छ। सुखको अनुभूतिको लागि दुःख आवश्यक छ। दुःख छैन, सुख मात्रै छ भने हामी सुख भनिरहन्छौँ र? चिसो छ तब न तातोको महत्त्व छ, चिसो छँदै छैन भने तातोको के अर्थ रह्यो र? एकनाशको छ भने। त्यसकारण विपरीत चाहिन्छ, तर भित्र आश्चर्य, त्यहाँ विपरीत छैन। त्यहाँ कुनै प्रकारको विपरीतताको कहीँ आभास हुँदैन, विपरीत बस्ने ठाउँै छैन। बस उही एकले ढाक्यो, त्यही एक मात्रै छ, त्यो एकभन्दा बाहेक केही पनि छैन। आभा छ, कान्ति छ बस। अब आभा हुनको लागि पनि कुनै वस्तु चाहिन्छ, वस्तु छ त्यसको आभा छ,
चन्द्रमा छ अनि न चाँदनी छ, बिना चन्द्रमा त चाँदनी हुँदैन, तर त्यहाँ गजब छ, बिना चन्द्रमाको चाँदनी छ, बिना वस्तुको आभा छ। प्रकाश र आभामा धेरै ठुलो फरक रहेछ। प्रकाश सिधा सिधा हुन्छ, सिधा देख्न सकिन्छ, त्यो औरा आभा त्यो सिधा प्रकाश होइन, त्यो प्रकाशको पनि प्रकाश हो, प्रकाशलाई पनि प्रकाशित गर्छ, त्यसले बिल्कुल फरक छ। जब व्यक्ति आकाश अनुभूतिमा स्थिर रहन्छ, फैलियो पुरै, फैलिनलाई रोकिएन, फैलिसकेपछि त्यसमा स्थिरता आउँछ, स्थिर भयो, आभा आफै प्रकट हुन्छ। यस्तो कान्ति, त्यहाँ हाम्रो आँखा स्थिर रहन्छ। आँखा त मनले चलाउने हो, सबै कुरा स्थिर हुन्छ, पुरै कान्ति सर्वत्र, विपरीत छैन। अब भन्यो सिधा भने पत्याउन कठिन, मानिसलाई बुझाउन कठिन, कुनै पनि कुरा बुझाउनको लागि विपरीत चाहिन्छ। अब कसरी बुझाउने, अप्ठ्यारो छ त्यहाँ। वास्तवमा त्यो कान्ति, त्यो पूर्ण आभा, त्यही हो जीवन ऊर्जा। जीवन ऊर्जा भनेकै त्यो आभा हो, त्यो कान्ति हो। जसले त्यो कान्तिलाई समात्यो, जीवन ऊर्जा समात्यो। जीवन ऊर्जा यति सजिलै एकैछिन स्थिर भएर अनुभव कहाँ गर्न सकिन्छ र? जगत ऊर्जाको अनुभव गर्न त कठिन छ, मान्छेले आकारको मात्रै अनुभव गर्छ, त्यहाँभित्र रहेको ऊर्जाको कहाँ अनुभव गर्छ र? मानिसलाई ऊर्जासँग कहाँ मतलब छ र? आकारसँग मात्रै मतलब छ। हामी त एकदमै सतहमा छौँ, आकाशलाई, आकारलाई मात्रै जानेका छौँ, आकारभित्रको ऊर्जालाई कहिले समाउने प्रयास, हेर्ने प्रयास, बुझ्ने प्रयास हामीले गरेका छैनौँ। बाहिरी जगत ऊर्जालाई त बुझ्न कठिन छ, जीवन ऊर्जालाई बुझ्न त्यति सजिलो त कहाँ छ र? यी सिँढीहरू, ढोकाहरू एउटा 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 खोल्दै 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 जानुपर्छ। एउटा एउटा ढोका खोल्दै गयो अनि व्यक्तिले वास्तविक ऊर्जाको अनुभव गर्छ। जीवन ऊर्जा कान्तिमय रहेछ, आभामय रहेछ। जीवन ऊर्जा सिधा सिधा प्रकाश पनि होइन रहेछ। धेरै मान्छेले जीवन ज्योति भने आत्मप्रकाश, आत्मज्योति स्वरूप छ, दुनियाँ दुनियाँ कुरा गरे, होइन, आत्मज्योति स्वरूप पनि होइन, आत्मा ज्योतिको पनि ज्योति हो, आत्मा त आभा हो, त्यो औराह हो, त्यो कान्ति हो, अत्यन्तै प्यारो, सूक्ष्मातीत सूक्ष्म, त्योभन्दा सूक्ष्म अरू केही पनि छैन, त्यो आकाशभन्दा पनि सूक्ष्म। किनभने आकाश अनुभूतिमा स्थिर भएपछि मात्रै त्यो आकाशको सूक्ष्मताभित्र त्यो आभा प्रकट हुन्छ। त्यसकारणले त्यो आकाशभन्दा पनि सूक्ष्म छ यो आकाश। योभन्दा सूक्ष्म के होला? जहाँ केही केही छैन, पुरै शून्य, खाली छ स्पेस, तर त्यही खालीपनभित्र पूर्णता रहेछ, त्यहीँभित्र सर्वस्व रहेछ। जहाँ केही छैन भन्यो त्यहीँ पो सबै कुरा रहेछ। तर त्यो सूक्ष्मतालाई
अनुभूति गर्न सक्ने क्षमताको विकास गर्नुपर्छ। सूक्ष्म भन्दा सूक्ष्मलाई जान्ने, अनुभूति गर्ने, त्यसलाई देख्न सक्ने दृष्टिको विकास गर्नुपर्दो रहेछ। हाम्रो बाहिर हेर्ने आँखाले त्यो सूक्ष्मलाई हेर्न सक्दैन। हाम्रो आँखाको सीमा छ। धेरै प्रकाश पनि हाम्रो आँखाले हेर्न सक्दैन र थोरै प्रकाश पनि हेर्न सक्दैन। ठिक्क चाहिन्छ। कम प्रकाश भयो भने अन्धकार, अन्धकारको अर्थ थोरै प्रकाश। उज्यालो बढी भयो, धेरै प्रकाश, हाम्रो आँखाले धेरै प्रकाश हेर्न सक्दैन, त्यो क्षमता छैन। हाम्रो कानलाई पनि, बाहिरी कानलाई पनि त्यो क्षमता छैन कि सूक्ष्म आवाज सुन्न सकोस्। ठुलोभन्दा ठुलो आवाज पनि सुन्न सक्दैन, सानोभन्दा सानो पनि सक्दैन। ठिक्क चाहिन्छ। सीमा छ हाम्रा सम्पूर्ण ज्ञानेन्द्रियहरूको, सबैको सीमा छ। एउटा सीमासम्म जान्दछन्, त्योभन्दा उता जान्दैनन्। हामीभित्र अर्को एउटा इन्द्रिय छ, जसलाई अतीन्द्रिय भनिन्छ, त्यसको सीमा छैन। जब व्यक्ति आफूभित्र प्रवेश गर्छ, भित्र जे पनि अनुभव हुन्छ इन्द्रियले अनुभव गर्दैनन्। न बाहिरी नाक, न बाहिरी कान, न बाहिरी आँखा, न बाहिरी छाला, भित्रको कुरा यिनीहरूले अनुभव गर्दैनन्। भित्र सबै कुरा अतीन्द्रियबाट अनुभव भइरहेको हुन्छ। त्यो अतीन्द्रियले जान्दछ सबै कुरा। त्यसको कुनै सीमा छैन। त्यसले सूक्ष्म भन्दा सूक्ष्म जान्न सक्ने क्षमता राख्छ। तर त्यत्तिकै अतीन्द्रियको अनुभव हुँदैमा त्यो सूक्ष्मलाई जान्न सकिन्छ भन्ने पनि होइन। त्यहाँ साधना हुन्छ, त्यहाँ अभ्यास हुन्छ। जसरी हामी बाहिर पनि, बाहिर घाममा हिँडेर आएको छ, बाहिरी उज्यालोमा हिँडेर आएको छ व्यक्ति, एकैपटक एउटा कोठामा छिर्यो जहाँ झ्याल ढोका सबै बन्द छन्, बाहिरी प्रकाश कतैबाट आएको छैन, त्यहाँभित्र गयो भने यस्तो अन्धकार लाग्छ, पुरै निष्पट अँध्यारो लाग्छ, केही पनि देखिँदैन। तर त्यही अँध्यारोमा एकैछिन बसिरह्यो, एकैछिन त्यही अँध्यारोलाई हेरेर बसिरह्यो, एकछिनपछि बिस्तारै बिस्तारै हाम्रो आँखा त्यो अँध्यारोलाई हेर्न सक्ने, त्यो अँध्यारोभित्र पनि प्रकाश खोज्ने हाम्रो आँखाहरूले त्यो क्षमता विकास गर्छन्। बाहिरको प्रकाशको प्रभाव कम हुँदै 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 जान्छ र एकछिनपछि अन्तरकुन्तर कतैबाट छिरेको प्रकाशको अनुभव हुन थाल्छ। त्यसबाट बिस्तारै बिस्तारै कोठाभित्रको वस्तुहरू प्रकाशित हुन्छन्, देखिन्छ। एकैपटक झ्याप्प उज्यालोबाट भित्र अँध्यारोमा आउँदा केही पनि देखिँदैन। त्यहाँ प्रतीक्षा गर्नुपर्छ, त्यहाँ धैर्यता चाहिन्छ, अनि मात्रै केही समयको हेर्ने प्रयास अभ्यासबाट बिस्तारै वस्तुहरू देखिन्छन्। हो, त्यस्तै हो। भित्र अतीन्द्रियको अनुभव हुने बित्तिकै पनि एकैपटक त्यो आभा देखिन्छ, होइन, देखिँदैन। त्यहाँ प्रतीक्षा गर्नुपर्छ, त्यहाँ साधना, त्यहाँ अभ्यास। ध्यान भनेकै प्रतीक्षा रहेछ, त्यो धैर्यता रहेछ। कति धीर छ व्यक्ति, कति स्थिर छ व्यक्ति, त्यसमा भर पर्छ। आफ्नो स्थिरताको विकास गर्ने, धैर्यताको विकास गर्ने। अब त्यहाँ स्थिर बस्यो, अरू गहिरो, अरू गहिरो, अरू गहिरो, यति सूक्ष्मलाई जान्ने क्षमताको विकास हुन्छ आफैमा। आफैलाई अचम्म लाग्छ, सूक्ष्म भन्दा सूक्ष्म। त्यो आकाश त कालो थियो, त्यसमा त केही थिएन, अन्धकार थियो। त्यो अन्धकारभित्र अथाह प्रकाश रहेछ, त्यसलाई हेर्ने मेरो क्षमता रहन्छ, अचम्म लाग्छ। यति धेरै प्रकाश थियो, यति धेरै आभा थियो, कान्ति थियो, तर त्यही कान्ति भएको ठाउँलाई
त्यो आभा त्यो प्रकाश भएको ठाउँलाई मैले त अन्धकार पो देखिरहेको थिएँ, त्यही चिजलाई अँध्यारो देखेको थिएँ, त्यही प्रकाशको महासागर रहेछ। आश्चर्य लाग्छ, अचम्म लाग्छ। यो क्षमताको विकास सबैभन्दा ठुलो यो जगतमा केही छ भने त्यो आफ्नो क्षमता रहेछ। क्षमताको विकासभन्दा ठुलो पुरुषार्थहरू केही होइन रहेछ। आफ्नो क्षमताको विकास गरौँ। हामीसँग जीवन ऊर्जालाई भलिभाँति जान्ने क्षमता छ, मात्र त्यसको विकासको आवश्यकता छ। जगत ऊर्जालाई पुरा पुरा प्रयोग गर्ने जान्ने क्षमता छ, त्यसको विकासको आवश्यकता छ। आफ्नो क्षमता विकास गरेर के चाहिँ प्राप्त गर्न सकिन्न? यहाँ यो संसारमा कुनै पनि कुरा असम्भव छैन। मानिससँग यति शक्ति छ कि हरेक कुरालाई सम्भव बनाउन सक्छ, मात्रै क्षमता विकासको कुरा रहेछ। आफ्नो क्षमता वृद्धि, आफ्नो क्षमताको विकास नै साधना हो। क्षमता विकासको लागि गरिने सबै कुराहरू अभ्यास हुन्, साधना हुन्। आफ्नो क्षमता बढाऊ कुनै पनि क्षेत्रमा। व्यक्ति अब्बल हुन सक्छ, के छैन मानिससँग, सबै कुरा छ, मात्रै साधनाको अभ्यासको आवश्यकता छ। आफ्नो साधनाको बलमा, अभ्यासको बलमा त्यो अन्धकारभित्र लुकेको पनि के भनौँ, उही नै उही छ। तमसले ढाकेको रहेछ, अँध्यारोले ढाकेको रहेछ। अँध्यारोको पर्दा हटाइदियो, त्यहाँ त दिव्य कान्ति, दिव्य कान्ति, कान्ति कान्तिले ढाकेको छ, व्यापक छ त्यो। उही नै उही छ, प्रकाशै प्रकाश छ। प्रकाशभन्दा बाहेक यो जगतमा केही पनि छैन। त्यही प्रकाशबाट सारा सृष्टि भएको रहेछ, त्यही कान्तिबाट, त्यो आभाबाट निराकार उत्पन्न हुँदो रहेछ। निराकारभित्र पनि अब कस्तो अचम्म, हामीले निराकारलाई के भन्यो, केही पनि छैन सुन्ने भन्यो। त्यो सुन्नेभित्र चाहिँ सबै कुरा छ, त्यो महाप्रकाश, त्यो कान्ति सुन्नेभित्र रहेछ। त्यो प्रकाश नै, त्यो कान्ति, त्यो आभा नै शून्यता निराकार बन्दो रहेछ, त्यो निराकार नै आकार बन्दो रहेछ। उही स्थूल हुँदै हुँदै आउँदो रहेछ, त्यही अति सूक्ष्म नै स्थूल हुँदै आउँछ। त्यही स्थूलभित्र खोज्दै खोज्दै गयो भने त्यो सूक्ष्मताको अनुभव हुन सक्छ। एउटै रहेछ, दुईटा होइन, एउटैले सर्वस्व ढाकेको, सर्वत्र उही नै उही। जहाँसम्म मन छ त्यहाँसम्म द्वैत छ, दुईटा छ, दुईटा बनाउने त मन पो रहेछ। जहाँ मन छ त्यहाँ तेरो छ, मेरो छ, राम्रो छ, नराम्रो छ, सुख छ, दुःख छ, ठिक छ, बेठिक छ, सब कुरा मनको खेल हो। मनभन्दा पारि गएपछि कहाँ तेरो, कहाँ मेरो, के ठिक, के बेठिक, त्यहाँ त एकत्वको अनुभव हुँदै जान्छ। त्यो एकत्वमा खोज्दै जाऊ, त्यहाँ डुब्दै जाऊ, प्रकाशमय स्वरूपको अनुभव गर। तिमी हौ प्रकाश, तिमी हौ कान्ति, तिमी हौ आभा। त्यसकारण त प्रकाशतिर सबै कुरा आकर्षित हुन्छ नि, हरेक वस्तु प्रकाशतिर आकर्षित हुन्छ। मानिस, जनावर, जीव जन्तु मात्र होइन, वनस्पति पनि जता प्रकाश छ त्यतै फर्किन्छ। प्रकाश जीवन हो, प्रकाश जीवन ऊर्जा हो, तर हामीले देखेको प्रकाश होइन, आभा, प्रकाश भित्रको प्रकाश, जसको कारणले प्रकाश बन्यो, त्यो आभा, त्यो कान्ति, फरक
प्रकाश यस्तो होइन, हामीले देखेको भन्दा भिन्न अनौठो आश्चर्यजनक ऊ मात्रै छ, अरू केही पनि छैन। प्रकाश अनुभूति, प्रकाश अनुभूति जीवन ऊर्जाको मूल हो, केन्द्र हो। जीवन विज्ञान, जीवन...